नमस्कार माउन्टेन सम्वादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन सम्वादमा आज हामी स्थानीय निकायको निर्वाचनको जुन चर्चा चलिरहेको छ राजनीतिक दलहरूको बिचमा त्यसको विषयमा त्यस्तै गरी संविधान संशोधनको विषयमा र अहिले जुन खालको एउटा राजनीतिक समस्या देखिएको छ त्यसमा नेपाली काङ्ग्रेसको भूमिका के र कता भन्ने कुरा कता कता पछिल्ला समय नेपाली काङ्ग्रेसमा लाग्नेहरूलाई र नेपाली काङ्ग्रेसको सिद्धान्त आदर्शलाई मान्नेहरूलाई के लागिरहेको छ भन्दाखेरि काङ्ग्रेसले आफ्नो सिद्धान्त आदर्शहरू छोडेर काङ्ग्रेस सहमतिको राजनीतिको नाममा कतै काङ्ग्रेसले बाटो बिराएको त होइन भन्ने खालका आशंका र अनुमानहरू पनि छन् र त्यतातर्फ चिन्तित भएको पाइएको छ। आज हामी यिनै पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ माउन्टेन सम्वादमा। त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता तथा सांसद मोहन बराल। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। नेपाली काङ्ग्रेसको विषयमा तपाईँलाई पनि आफूलाई कहिलेकाहीँ लागिरहेको छैन, अहिले पछिल्लो समय तपाईँ यत्रो वर्षदेखि काङ्ग्रेसको राजनीति गरिरहनु भएको छ, नेपाली काङ्ग्रेसले कता कता यो सहमति र सहकार्यका नाममा आफ्ना सिद्धान्त आदर्शहरूलाई कता कता थाँती राखेर हिँडिरहेको छ भन्नेमा तपाईँलाई लागिरहेको छैन? त्यस्तो छैन। हेर्नुहोस्, सिद्धान्त र आदर्शलाई थाँती राख्ने काम छैन। सर्वप्रथम त सबै देशवासीले देश बुझ्नुपर्ने चाहिँ जरुरी छ, किनभने हाम्रो देश 52 क्षेत्रीय 4036 वर्णको पनि एकातिर हो भनेदेखि एकातिर ठुलो रूपमा पहाड र मधेसको दुईवटा एउटा कम्युनिटीको पनि देश छ र जसले गर्दाखेरि देशलाई चाहिँ चिर शान्ति राजनीतिक स्थिरता ल्याउनको लागि चाहिँ अब यो दुईटै शक्ति सबै सम्प्रदाय सबै जात जाति भाषाभाषीको समन्वयात्मक हिसाबले एउटा साझा सहमति नखोजेसम्म देशमा राजनीतिक स्थायित्व हुँदैन। जसले गर्दाखेरि आज काङ्ग्रेसले केही कुरा बढी खपेर केही कुरा नखपेर पनि यो विभिन्न कुरामा चाहिँ अगाडि बढ्ने यो समायोजन गर्ने वा सबैसँग चाहिँ सम्बन्ध बढाउने वा सहमति गर्ने प्रयासमा अगाडि हिँड्नु परेको हो। काङ्ग्रेसले सिद्धान्त अगाडि त्यो तिलस्मी सिंह सिद्धान्त छोडेर जानुपर्ने स्थिति होइन, सबै देशवासीलाई एकबद्ध भएर लैजानुको लागि चाहिँ यो गरे। जसले काङ्ग्रेसलाई भोट हाले, जसले रुख चिन्हमा मतदान गरे, जो काङ्ग्रेसका चाहिँ एउटा कार्यकर्ताको पङ्क्ति छ गाउँ स्थानीय तहमा नगर तहमा जुन खालको एउटा यस कार्यकर्ताको पङ्क्ति छ त्यो पङ्क्तिलाई लाग्नु भने त अस्वाभाविक त होइन नि त। होइन, सधैँ त्यो पङ्क्तिले बुझ्न सकेन, सधैँभरि उहाँहरूलाई लागेको कुरा हुन्छ भन्ने छैन। म तपाईँलाई स्मरण गराउँछु, 2003 सालमा दुईवटा काङ्ग्रेस मिल्दासम्म काङ्ग्रेसमा भोट हाल्ने मान्छे हुँदैन थियो, चुनाव हुँदैन थियो। काङ्ग्रेसको आफ्नो विचारले गर्दा आज यो अवस्थामा काङ्ग्रेस पुगेको हो र यदि अहिलेसम्म ठिक लागेको छ हामीलाई, किनभने अहिले झन्नै झन्नै आधा आधी त मधेस र पहाडको जनसङ्ख्या भइसकेको अवस्थामा चाहिँ यो दुइटैलाई समायोजन गरेर दुइटैलाई एउटा सहमति गरेर लैजानुपर्छ। हाम्रो हो कहाँनिर चाहिँ हाम्रो रिडिङ गलत हुनसक्छ तपाईँले भनेको जस्तो भनेदेखि मधेस का क्षेत्रहरूबाट निर्वाचित सांसदहरू अहिले जनताका प्रतिनिधि हुन् उहाँहरू पनि र पहाडकाबाट पनि मिलिराख्दाखेरि कहीँ बिचबाट पो समस्या निक्लिएर यो भद्रगोल गर्नु पो निक्लेको हो कि भन्ने खालको एक खालको सवाल छ राजनीतिमा, होइन? यो चाहिँ कहीँ राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभाव हो कि भन्ने खालका सवालहरू पनि छन्। तर जुन अवस्थाले हामी गएको वर्षमा चाहिँ 2-3 महिनासम्म आक्रान्त भयौँ, तेल मटतेल केही नपाएर नाकाबन्दी भयो, नेपालीहरू नै गएर बोर्डरमा बसिदिए, अब केही भारतीय पनि मिसिएको हल्ला चल्यो, तर के भने हामी कमजोर भएपछि अर्काले पनि दाउ छोप्ने हो। त्यसकारण अहिले देशमा चाहिँ विकास शान्ति सबै कुरालाई चाहिँ व्यवस्थित गरेर लैजानको लागि नेपाली काङ्ग्रेस राजनीतिक दल मात्रै होइन सबै समुदायलाई पनि जातीय समुदायलाई पनि एउटा यो कम्युनल सामुदायिक सम्प्रदायलाई पनि एक गरेर लैजानुपर्छ भन्ने मान्यतामा पुगेको हो। त्यसकारण अहिले संविधान संशोधनमा पनि एक भएर जाउँ, अहिले नेकपा एमाले बाहिर निस्केको छ, हामीलाई चाहिँ के लाग्छ भने संविधान संशोधनमा पनि नेकपा एमाले साथ दिनुपर्छ, नदिकन चाहिँ हुने अवस्था छैन। तर देर सबेर उहाँहरूले पनि बुझ्नुहुन्छ संविधान संशोधन हुन्छ गर्नु पनि पर्छ, उहाँहरूले पनि बुझ्नुहुन्छ। तर एउटा हट के भयो भने नेपाली राजनीतिमा पहाडको भोट एक्लै खाएर ठुलो पार्टी होला वा मधेसको भोट खाएर एक्लै खाएर ठुलो पार्टी होला भन्ने यो जिजिबिसा मात्रै सधैँभरि रहँदैन, देशलाई कसले हान्छ त्यो कुरा पनि हेर्ने मान्छेहरू निस्केला। काङ्ग्रेसले सिद्धान्त आदर्श छोड्या होइन, छोडेको छैन यसमा तपाईँलाई आफूलाई लागेको छैन? 2-4 घटनाक्रमहरूलाई यसो तपाईँ निहाल्नुहोस् त। जस्तै
जस्तै तपाईको जोसँग पनि सहकार्य गरेर सरकार बनाउने कुरा भयो त्यसपछि सहमति र सहकार्यका नाममा गरिएका चाहिँ सम्झौताहरु भए जस्तो कांग्रेसी के नेताहरुले अहिले जस्तो संविधानमा तपाईले जे के राखेका बुदाहरु छन् त्यो बुदाहरुकै सन्दर्भमा कांग्रेसका सिनियर लेभलका लिडरहरुले लिडरहरुले पोख्नु भएको चाहिँ आक्रोश र अभिव्यक्तिहरुबाट पनि के बुझिन्छ भन्दाखेरि कांग्रेसले आफ्नो सिद्धान्त र आदर्श भन्दा बाहिर गएर पनि केही कुराहरुमा सम्झौता गर्यो भन्ने त पुष्टि भयो नि त एउटा कुरा म पनि मान्छु के भन्दिन सरकार चलाउने क्रममा अब यो देशको नियति के भयो भन्नुहुन्छ भने कसैको पनि बहुमत आउँदैन र सरकार चलाउने नवमा एउटा फेयर डेमोक्रेटिक प्र्याक्टिसमा सरकार पनि छैन र वेल प्लान्ड अवस्थामा राम्रो योजनाबद्ध हिसाबमा सरकार पनि छैन केही गडबडीहरू सरकार चलाउने क्रममा केही गलत सन्धि सम्झौताहरू भएको होलान् तर जुन अहिले हाम्रो पार्टीभित्रका नेताहरूको कुरा गर्नुहुन्छ हाम्रो पार्टीभित्रको नेताहरूको आवाज पनि आफूलाई बचाउने खालको आवाज हो तर के भनेदेखि जुन अवस्थामा हामीले राष्ट्रलाई र राज्यलाई अगाडि लैजानुपर्ने अहम दायित्व नेपाली काङ्ग्रेसले बेहोर्नु पर्नेछ त्यो अवस्थामा यदि हरेक नेपाली बसेर हेर्छ र राजनीतिक स्थिरता उसको पनि चाहना हो भनेदेखि अहिले मधेस केन्द्रित दलले बढी बोल्ने पनि त्यो प्रतिगमनतिरको यात्रा हो र नेकपा एमालेले बढी बोल्ने पनि प्रतिगमनतिरको यात्रा हो यो जुन अहिलेको संविधान र यो गणतान्त्रिक संविधानतर्फको यात्रामा यति कडा भएर एकले अर्कालाई साम्प्रदायिक विद्वेष फैलाउने गरी बोल्ने अवस्था देशको छैन मेरो बुझाइमा चाहिँ त्यही त त्यो कुरा छैन त्यो ठिक हो तपाईँले भनेको कुरा ठिक हो तर हिजो त्यस्तै शक्तिहरूसँग कहिले मिल्ने कहिले नमिल्ने खालको यो जुन संयन्त्र बन्दैछ यसले के देशलाई राम्रो गरिरहेछ अब संसदभित्रको त्यो शक्तिको अवस्था नै त्यस्तै रह्यो हेर्नुहोस् संसदीय प्र्याक्टिस अब हामी पनि त्यसमा फेयर भयौँ नेपाली काङ्ग्रेस भन्दैनौँ त्यो यो कुरामा चाहिँ यहाँले भनेको एकदमै ठिकै के हो भने हामी फेयर छौँ भनेर भन्दैनौँ किनभनेदेखि पौडी खेल्नलाई धमिलै पोखरीमा पढिसकेपछि धमिलै पोखरीमा पसिसकेपछि तिनै पौडी खेल्नुपर्छ म सफा छु अरू सबै यो पोखरीमा पस्ने चाहिँ फोहोर्छन् भन्ने अवस्था नेपाली काङ्ग्रेसको पनि रहेन हाम्रो पनि रहेन होइन र त्यही लटपटमा नेपाली काङ्ग्रेसबाट केही गल्तीहरू पनि भएको होलान् तर अहिलेको अवस्थामा चाहिँ म के देख्छु भनेदेखि यसरी हामी जाने हो भनेदेखि पहाड पहाड मधेस मधेस मात्रै भनेर जाने हो भनेदेखि संविधान संशोधनलाई एउटा सकारात्मक रूपमा लिएर सकारात्मक किसिमले वार्तामा पनि नबस्ने हो भनेदेखि सम्झाउनु पर्यो मधेसलाई पहाडले सम्झाउनु पर्यो पहाडलाई मधेसले सम्झाउनु पर्यो एक अर्काको जो जिम्मेवारी भनौँ न संरक्षकत्व गार्जियनसिप भनौँ न यो नलिने हो मधेसले मधेसको मात्रै गार्जियनसिप लिने पहाडले पहाडको मात्रै गार्जियनसिप लिने हो भनेदेखि देशको सम्पूर्णतामा गार्जियनसिप लिने अवस्था रहेन त्यसैले प्रिन्सिपल हो प्रिन्सिपलको कुरामा कस्तो रह्यो भन्दाखेरि अहिले मान्छेहरूलाई आम मान्छेहरूलाई गएर सोध्नुहोस् तपाईँले सडकमा उभिने कुनै पनि मान्छेलाई गएर सामान्य मान्छेलाई गएर सोध्नुहोस् चाहे तपाईँ काङ्ग्रेसमा लाग्नुहोस् चाहे एमालेमा लाग्नुहोस् अहिले अहिले वर्तमानमा माओवादीमा लाग्नुहोस् कुनै पनि पार्टीमा लाग्नुमा तपाईँको कुनै फरक रहेन भनेपछि कुनै पनि पार्टीको एउटा स्पेसिफिक यस्तो हो नि त यो पार्टीमा लाग्दा भन्ने खालको अवस्थै रहेन भन्ने खालको गुनासो तपाईँले सुन्नुहुन्छ नि होइन यो सुनिन्छ पनि र सत्य कुरा पनि यस्तै भइसक्यो जस्तो मलाई पनि लाग्छ किनभने अब यो अहिलेको अवस्थालाई हेर्दा अहिले हामी जुन समयको र राजनीतिको एउटा कालखण्डमा छौँ यो कालखण्डमा कम्युनिस्टहरूले कम्युनिस्ट त्यागिसकेको अवस्था किनभने उहाँहरूले सिग्नेचर गरेर यो अहिलेको संविधान मानिसकेपछि यो अहिलेको संविधान कम्युनिजम ओरिएन्टेड होइन होइन हामी काङ्ग्रेसले पनि मिश्रित उसलाई अब सहमतिलाई तयार गरेर सहमतिको दस्तावेज मानिसकेको अवस्थामा अहिले वैचारिक सैद्धान्तिक आधारमा त हामी सबै एकै ठाउँमा छौँ यसमा त उही हामीले हाम्रो 10 वर्ष 20 वर्षपछिको लक्ष्य यो हो भनेर जनतालाई कुनै किसिमले अब फरक देखाउनको लागि कोसिस गर्ने मात्रै हो सबैको एउटै छ कार्यशैली एउटै छ कार्यदिशा यो संविधान लागू गर्ने 10-15 वर्ष 20 वर्षसम्म देशलाई समृद्ध बनाउने हामी सबैको एउटै कार्यदिशा हो फरक फरक चाहिँ के हो भने राजनीतिमा केही मिसनहरू फरक देखिन खोज्छन् तर अहिलेको अवस्थामा ती मिसनहरू पनि एकै भइसकेको जस्तो मलाई लाग्छ नेताहरूलाई जनताले गाली गरिरहेका छन् हजुर जनतालाई नेतासँग कुनै पनि रूपमा विश्वास छैन
तर नेताहरूले कुनै पनि रूपमा आफूले गलत गरेछु भन्ने कुरा कहिले तपाईको रियलाइजै गर्नु भएको छैन भनेसी नेताले गल्ती नगरेकै हो कि अथवा गरेर ढाकछोप गर्न खोज्नु भएको इमानदारीताको साथ भन्नु नेताहरूले गल्ती गरेको छैन हैन नेताहरूले गल्ती गरेको छ नेताहरू जान्नेले गरेको छ नजान्नेबाट भएको होला हैन गल्ती यो देशमा अब राजनीतिकै कारणले होस् सबै क्षेत्रबाट गल्ती हुँदै गएको छ सबै क्षेत्र अहिले जस्तो कृष्णमा चाहिँ के रे गोकुलमा चाहिँ कृष्ण केमा छ भन्दा पातमा हाँगामा कुवामा सबै छ भन्दा भन्दै त्यो एउटा खाम्बाबाट कृष्ण निस्किनु भएको थियो र हिरण कश्यपको उपहार अहिले अब भ्रष्टाचारी देशभरि छ सबैमा व्याप्त छ व्यापारीहरू कर छल्ने चर उसमा चरणमा हुनुहुन्छ नेताहरू उहाँहरूबाट चन्दा असुल्ने चरणमा हुनुहुन्छ अब पत्र पत्रिका लगायत सबै जगत अलिकति न अलिकति देशलाई ठगेर आफू बढी बेनिफिट लिने अवस्थामा छ अब नेताहरूको बढी भूमिका हुनुपर्ने हो यसमा तर नेताहरूले पनि के भनेदेखि एउटा मेजोरिटी आफ्नो बहुमत लिएर चाहिँ सरकार हाँक्न पाउने अवस्था हुने हो भने नेताहरूले केही गर्न सक्ने अवस्था छ अब मिलोमत नै गर्ने हो भने जस्तो अहिले सरकारमा गएर केही गर्नु पर्यो सरकारमा गएर मिलोमत गर्नलाई बहुमत पुगेन भने सबैको साथ लिनु पर्यो हामीले त्यत्रो आन्दोलन गर्यौँ कमल थापाको पनि साथ लिइसक्यौँ हामीले होइन बहुमतको पुर्याउनको लागि र साथ लिनको लागि जे पनि गर्नु पर्यो जस्तो पनि सम्झौता गर्नु पर्यो देश त अगाडि त बढाउनु पर्यो जे पनि अनिर्णयको बन्दी पनि देखाइ राख्नु भएन एउटा सरकार बहुमतमा जानु पर्यो बहुमतमा जानु त्यस्तो खालको अवस्था देखियो होइन तपाईँ आफ्नो प्रिन्सिपलमा हिँड्नु भयो भने त देश अनिर्णयको बन्दी बन्छ र भने कुनै पनि पार्टीले आफ्नो प्रिन्सिपल तपाईँको पार्टीको प्रिन्सिपल भनेको त देश बनियो बनाउने देश समृद्ध बनाउने नै हो नि अहिले हामी हाम्रो प्रिन्सिपलमा हिँड्छौँ हाम्रो प्रिन्सिपलमा हिँड्दाखेरि पनि सरकारमा गएर हामीले केही गर्नुपर्ने अवस्था त रहन्छ देशलाई समृद्ध बनाउनको लागि पनि सरकारमा जानुपर्छ यद्यपि यहाँले भने जस्तो सरकारमा गएर केही गर्न सकेको छैन जानुपर्छ सरकारमा नगई त झन् केही गर्न सकिँदैन र सरकारमा जानको लागि त कि त अहिले नेकपा एमाले सोझै आइदियो भने बहुमत पुग्छ कि सबै दलहरूलाई समृद्धता मात्रै बहुमत पुग्छ अब नेकपा एमालेसँग आधारभूत भिन्नता मत भिन्नता रह्यो अलिकति समयअनुसारको ठुलो मत भिन्नता रह्यो भने सानो दल टिपेर शासन सत्तामा जानु पर्यो या काङ्ग्रेससँग नेकपा एमालेको त्यस्तो मत भिन्नता रह्यो भने उसले पनि माओवादी लगायत अर्को टिपेर जानु पर्यो यो एउटा संवैधानिक बाध्यता त्यही कारण हामीले के भनेको थियौँ भने दुईवटा एउटा प्रत्यक्ष सदन मात्रै राखौँ त्यो जो जसमा बहुमत पुग्यो भनेदेखि अलिक राजनीति स्थिरता हुन्छ एउटा समानुपातिक मात्रै अप्पर हाउस राखौँ जसले गर्दा समानुपातिक मात्रै हुन्छ र यो प्रत्यक्ष र समानुपातिकको घोल भएको संसद राखिदिँदाखेरि चाहिँ कुनै पनि दलको बहुमत कहिले पनि पुग्ने स्थिति म देख्दिनँ जसको कारण अहिले मात्रै होइन देश अझै 8-10 वर्ष अब यो सुधार नभएसम्म यही खाले चपेटामा यही खाले अप्ठ्यारोमा चाहिँ पर्न सक्ने अवस्था देखेको छु जहाँनेरि अब यहाँले भने जस्तो सैद्धान्तिक डिरेल भनौँ न सैद्धान्तिक अलमल चाहिँ देखिन सक्छ दर्शकहरू आज हामी कुराकानी गरेका छौँ नेपाली काङ्ग्रेसका नेता तथा सांसद मोहन बरालसँग उहाँ संसदीय समिति जलस्रोत समितिका सभापति पनि हुनुहुन्छ हामी यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि हामी माउन्टेन संवादलाई फेरि जोड्नेछौँ ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ माउन्टेन संवादमा आज हामी कुराकानी गरेका छौँ नेपाली काङ्ग्रेसका नेता तथा सांसद मोहन बरालसँग समसामयिक राजनीतिक विषयमा संविधान संशोधन स्थानीय निकायको निर्वाचन लगायतका विषयमा केन्द्रित रहेर हामी कुराकानी गरेका छौँ मोहनजी तपाईँ अब संसदीय समिति जलस्रोत समितिको सभापति पनि हुनुहुन्छ संसदको त्यो संसदीय समितिहरूले सरकारलाई धेरै निर्देशनहरू दिन्छन् तर त्यो निर्देशनहरू कार्यान्वयन भएका छन् कार्यान्वयन धेरै हुँदैनन् धेरै कारणले नहुने तपाईँहरू निर्देशन मात्र दिने हुँदा संसदीय समितिहरू यति हल्का फुल्का भइदिन मिल्छ र भने होइन हाम्रो यो संसदीय समितिहरूमा चाहिँ कस्तो परम्परा भनेदेखि धेरै कुराहरूको निर्देशन दिने र व्यवस्थित रूपमा चाहिँ त्यसलाई पुरा गर्न संसदीय समितिहरूले कहाँ कहाँ भूमिका निर्वाह गर्नुपर्ने हो त्यो खालको चाहिँ परिस्थिति न कार्यविधिमा छ न नियमावलीमा छ
निर्देशन दिने पत्र पत्रिका सबै गरेर एउटा प्रेसर ग्रुपको प्रेसर जस्तो दबाब जस्तो सिर्जना गर्ने मात्रै गरेको पाइन्छ जस्तो हामीले पनि यो के हाइड्रोमा म आउनुभन्दा अगाडि गगनजी अहिले स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ छ सात ठाउँमा हाइड्रोको सन्दर्भमा चार पाँचवटा हाइड्रोको अलिक काम चाँडो गर्नुपर्छ भनेर निर्देशन दिनुभएको छ यो भू उपयोग नीति अन्तर्गत चाँडै बनाएर ल्याउने भनेर भनेको छ यो कानुन होइन भू संरक्षणसँग के अरे भूमि सुधारसँग सम्बन्धित त्यसपछि पनि फेरि अब यो पानीको उपयोग गर्ने चाहिँ चार पाँचवटा मन्त्रालय भयो त्यो एकीकृत जलस्रोत नीति ल्याऊ भनेर पनि बनेको छ तर उहाँ मन्त्रालयले ल्याउँदैन अब हामीले फेरि त्यो निर्णय गरेर पठाउन लागिरहेका छौँ अब हामीसँग अहिले त मेरो चाहिँ हामी बसेको चाहिँ समितिमा ए कृषि तथा जलस्रोत समितिमा अहिले त हामीसँग त विधेयक पनि छैन हामीले रोक्ने त्यही तपाईँले दिएको निर्देशन तपाईँहरूको समितिले दिएको निर्देशन मानेन भने के हुन्छ मानेन भने के फेरि निर्देशन दिनेछ अब संविधान हजुर त्यो परिस्थिति छ केही अवस्थाहरूमा केही समितिहरूको चाहिँ के भने निर्देशन दिने माहौल बनाइदिने डराइसकेपछि दुई चारवटा काम गराउने खालको परिस्थितिहरू चाहिँ छ त्यही अब समितिका केही राम्रा सांसदहरूको सबै काम गरिदियोस् मन्त्रालयले अलि चल्ती फिर्ती होस् भन्ने खालको पनि छ तर वस्तुगत रूपमा कामको हिसाबमा हेर्ने हो भनेदेखि संसदीय समितिहरूले राम्रो कानुन बनाउनको लागि पहल गर्ने रहेछ होइन निर्देशन चाहिँ काम चाहिँ त्यो कानुनअनुसार काम नभएकोमा चाहिँ निर्देशन दिने हो र अहिले कानुनअनुसार काम भन्दा पनि काम कुनै विधिअनुसार कुनै मन्त्रालयले गरिरहेको छैन सबै समितिहरूले निर्देशन दिइरहेको पनि छ र त्योभन्दा बाहिरको ट्र्याकमा मन्त्रालय जान पनि सकेको छैन समितिले यसरी समितिहरू यसरी हल्का फुल्का भइदिँदाखेरि भोलिका दिनमा त तपाईँको समितिलाई काम गर्न समितिले दिएको निर्देशन मान्ने ए यस्तै त रहेछ नि समितिको निर्देशन भन्ने खालको परिस्थिति त निर्माण हुँदै गएछ नि होइन अब यो समिति नै हल्का बनाउने काम समितिकै चाहिँ पदाधिकारीहरूबाट भयो भनेर मैले भने त्यो अन्यथा हुँदैन होला नि त होइन के भनेदेखि काम त गर्नु पर्यो केही समितिले पनि समितिले काम भनेको काम गरेन भने मन्त्रीलाई के गर्ने भन्ने ठाउँ खाली छ कि चाहिँ समितिका पदाधिकारीले बार्गेनिङ सरकारलाई बनाएको हो सरकारलाई के गर्ने भन्ने ठाउँ खाली छ त्यसले गर्दा यो तपाईँले बडा शब्द भन्नुभयो बार्गेनिङ गर्ने खालको त्यो परिस्थिति पनि हुनसक्छ किनभने बार्गेनिङ गर्ने ठाउँ पनि बन्दिन सक्छ किनभने कानुनमा निर्देशन दिने राखिसकेपछि त्यो निर्देशन लागू किन गर्न सकिएन त्यसको स्पष्टीकरण समितिमा आएर दिइसकेपछि त्यसले त्यो तर्फमा चाहिँ सरकार हिँड्ने कि नहिँड्ने मन्त्रालय हिँड्ने कि नहिँड्ने सम्बन्धित निकाय हिँड्ने कि नहिँड्ने त्यो सवाल छ जस्तो अब हामी हिँड्छौँ भनेर गयो कुनै मन्त्रालयले भनेदेखि हिँडेको त हुँदैन होइन हिँडेको हुँदैन जस्तो अहिले हामी सिँचाइ ऐन छौँ सिँचाइ ऐनमा अब फ्लटिङ गर्ने ठुलो ठुलो पकेटलाई दिने भनेको छ अब सानो पकेटलाई पनि कुनै चार पाँच महिना यता तपाईँहरूको समितिले कतिवटा निर्देशन दियो होला अनुमानित होइन अहिले हाम्रो यो दसैँ अगाडि म आउनुभन्दा अगाडि तिनवटा समिति छन् त्यो समितिहरूले आफ्नो आफ्नो जुन काम गर्नुपर्ने थियो उपसमितिहरू बनाएको रहेछ कृषिको कीटनाशकतर्फको र मलपट्टिको छ एउटा हाइड्रोको अनुगमन समिति छ होइन उहाँहरूलाई चाहिँ अब मैले दुईवटा तिनवटा मिटिङ राखेँ यो डेढ महिनामा होइन डेढ महिना दुई महिनामा तिनवटा कि चारवटा मिटिङ राखेको छ त्यसमा चाहिँ मैले उहाँहरू तपाईँहरूको प्रतिवेदन पहिले ल्याउनुहोस् एउटा ठहर भइसकेपछि अनि निर्देशन दिउँ अब उपसमिति पनि बनाउने उपसमितिको प्रतिवेदन नै आइकन निर्देशन दिने कुरा हुँदैन अब ढिलो भए पनि बरु एउटा विधिबाट जाउँ अब अहिले हाम्रो निर्देशन अब हामीले हेर्नुपर्ने कुरा भनेको लोड सेडिङ मुक्त भयो सबैलाई राम्रो भइरहेको छ उहाँलाई अब लोड सेडिङ मुक्त गर्नको लागि सघाउन के हामीले उपाय गर्न सक्छौँ अझ यो ऊर्जाको चाहिँ अप्टिमल उपयोग भनौँ हामीसँग भएको जुन ऊर्जा शक्ति छ हाइड्रो शक्ति छ त्यसको अझ अधिकतम आदर्शतम उपयोग गर्दा अझ बढी जनता लाभान्वित हुन्छन् कि भनेर एकताली उहाँहरूलाई पनि बोलाएर सोध्ने ऊ छ अहिले ऊर्जा मन्त्री र को त्यति फुर्सद छैन हामीले सचिवालयबाट त्यो टाइम मिलाउन खोजिरहेको छ उहाँको फुर्सद छैन भन्ने आयो हामीसँग अब अहिले सिँचाइ र सिँचाइको दुईवटा विधेयक छ उहाँहरूले समय दिइराख्नु भएको छ तर उहाँहरूको के भनेदेखि
जुन मस्यौदा माथि एउटा हामीले दुईटा मीटिंग राखेर उहाँहरूलाई भन्यौ यो यो कुरा समावेश गरेर ल्याउनुस् अनि मात्रै यो मस्यौदा अगाडि बढ्न सक्छ भनेर उहाँहरूले अब यो यो हप्ता सायद त्यो काम सक्नुहुन्छ होला त्यसपछि हामी भू उपयोग नीति पहिलेको गृह कार्य भएको छ भू उपयोग नीतितिर लाग्छौँ तर यहाँ अहिले के भनेदेखि अलिकति मिटिङ गर्न ढिलो भयो भन्ने खालको चर्चासँग यहाँ जोडिन खोज्नु भएको होला मिटिङ भन्दा पनि कामलाई कसरी गर्दा प्रभावकारी हुन्छ भन्ने कुरातिर चाहिँ म अलिकति सोचिराखेको छु म अब मिटिङ सुरु पनि बरु तपाईँहरूले एउटा आदेश दिनुहोस् त्यो आदेश कार्यान्वयन हुनु पर्यो 50 आदेश दिने एउटा कार्यान्वयन हुने त्यस्तो पनि कुनै हुन्छ र भने यो समितिहरूलाई समितिहरूमा पनि एक खालको चाहिँ यो जुन खालको हल्का फुल्का चाहिँ पन देखियो यसले पनि त समस्या त ल्याउने भन्छ होइन हामीले आदेश दिएपछि हुनुपर्ने के हो भनेदेखि जस्तो मन्त्रालयले आदेश दिन्छौँ आदेश मन्त्रालयले मान्दैन भनेदेखि संसदमा विशेष प्रस्ताव दर्ता गरेर विशेष प्रस्ताव अन्तर्गत फेरि आउनुपर्ने हो हामीले वास्तवमा भने किन सरकार मौन छ र सरकारले किन जनतालाई जवाफ नदिने भन्ने किसिमले आएर दबाबै सिर्जना गर्ने किसिमको अहिले संवैधानिक र कानुनी प्रक्रिया त्यही खालको छ त्योभन्दा बढी गर्ने खालको छ कति ठाउँमा कति समितिहरू मार्फत गएर चाहिँ तपाईँको जवाफ दिनेहरूको हामीले मुखबाट सुनेका छौँ तर केही अब यस्तो अवस्था पनि आयो देशमा कि जुन समितिले जुन काम गर्नुपर्ने हो त्योभन्दा बढ्दा काम गरिरहेको अवस्था अर्को अर्को समिति हामीले के पनि सुनेका छौँ भने समिति विभिन्न समितिहरूमा गएर जवाफ दिएर आउने केही व्यक्तिहरूको मुखबाट के पनि सुनेका छौँ भने उहाँहरूको कामै यही बोलाउने हो अब अलिअलि दबाब दिनुहुन्छ त्यसपछि आफ्ना केही कामहरू निजी कामहरू चाहिँ पट्याउनको लागि यो काम खालि गरिएको भनेर पनि भन्नुभएको छ भने सांसदहरूको ले कतै धन्दा त गरिरहनु भएको छैन भन्ने खालको अनुमान र आशंका पनि बढायो हो क्या यो समितिका निर्देशनको सन्दर्भ अब यो आशंका नै आउनु हुँदैन थियो होइन आयो कति आशंका त केही न केही भावना लागिकन पात त पक्कै हल्लेन होला हुनसक्छ म यसमा धेरै फरक मत राख्दिनँ अब केही कमजोरी भएको होला र उठ्यो होला तर त्यस्तालाई चाहिँ मेरो अनुरोध के हो भने तपाईँहरू जस्तो राम्रो मिडियाहरूले पनि त्यस्तो कुरा चाँडै उठाइदिएर गडबड गर्नेलाई चाहिँ अगाडि बाटोमा धेरै अगाडि पुग्नु नपाउनु रोकिदिनुपर्छ हुन पनि सक्ला यस्तो कुराहरू मैबाट भयो भने पनि त्यो आउनु पर्यो अर्कोबाट भयो भने पनि आउनु पर्यो र केही समितिहरूमा यो प्रवृत्ति पत्र पत्रिकामा पनि आएको हो पहिले होइन त्यो देखिएको छ उहाँहरू आफ्नो चाहिँ त्यो आफूले दिएको आदेशहरूको सन्दर्भलाई लिएर ठ्याक्क पत्रकार सम्मेलन गरिहाल्ने पत्रकारमा मिडियाहरूमा दिइहाल्ने होइन अनि केही पत्रकार साथीहरूलाई पनि त्यसमा चाहिँ इन्भल्भ गराउन खोजिहाल्ने त्यो समाचारहरू बाहिर ल्याउनको लागि त्यस पछाडिको अविष्टहरू पुरा गराउन खोज्ने यसरी भन्दाखेरि त हेर्नुहोस् त्यस्तो प्रवृत्तिको पछाडि पत्रकारहरूको पनि एउटा पाइनल हुन सक्छ कि जस्तो मलाई लाग्छ त्यसले गर्दा मैले भने नि यो देशमा कुनै होइन यो त यस्तो छ तपाईँहरूले इनिसिएसन तपाईँहरूले लिएपछि त्यसमा कोही फसे होला दुई चारजना फसे पनि होला त्यसमा हामीले अन्यथा लिएनौँ तर कम्तीमा इनिसिएसन लिने त तपाईँहरू सांसद जनप्रतिनिधि त तपाईँहरू हुनुभयो नि त होइन हो त्यो कारण हामी अलि बढी नेतृत्व अलि बढी जिम्मेवारी बढी भए हुनाले जिम्मेवारी बढी वहन गर्नुपर्छ त्यो कुरा ठिकै हो तर अब सांसद जाँदा रहरले जाने अरू जाँदा फस्ने होइन लोभैले जाने हुन् सबै जाँदाखेरि नबुझिकन जाने अवस्था देशभित्र छैन अहिले त्यसैले तपाईँहरूले यस्ता समितिहरूले निर्देशन दिने सन्दर्भमा निर्देशन बरु थोरै दिनुहोस् तर कार्यान्वयन हुने निर्देशन दिनुहोस् जुन निर्देशन कार्यान्वयन हुँदाखेरि तपाईँहरूको समितिको पनि चाहिँ ओझ बढ्यो नि त हजुर यहाँ त ओझ घट्दै गयो भन्ने हाम्रो चिन्ता मात्रै हो तपाईँको संसदीय समितिमा कुरा पुग्नु संसदीय समितिले बोलाएर जवाफ दिनु भने त ओहो यो त ठुलो कुरा हो मेरो लागि ठुलो दबाब हो भन्ने फिल गर्नु पर्यो क्या त्यो अब त्यो ठिक्क मात्रै निर्देशन दियो भनेदेखि ठिकै हुन्छ जस्तो हाम्रो समितिले ठिक्क मात्रै निर्देशनै दिएको थियो त्यो पनि दुई तिनवटा निर्देशन दुई चारवटा निर्देशन राम्ररी फलो गरेको छैन तर मन्त्रालयहरू केही फलो गर्ने मानसिकता चाहिँ देखिएको छ र जताततै टिपेको अवस्थामा गाह्रो छ अहिले अब अलि लेखा समिति धेर ऊ गर्थ्यो लेखा समितिको अहिले नेतृत्व विहीन छ होइन नेतृत्व छैन बैठक पनि बस्न सकेको छैन तर अब यसलाई सुधार गरेर जानको लागि बिचमा सभामुखले पनि के गरी यो कार्यलाई प्रभावकारी बनाएर जान सकिन्छ भनेर मिटिङ एकताले राख्नुभएको थियो फेरि पनि अब यो मिटिङहरूमा हामी यो पक्षमा पनि हामी सोचिरहेको छौँ र अब आउने दिनमा चाहिँ राम्रोसँग कसरी जान सकिन्छ संसदीय भूमिका हुन्छ भन्ने हिसाबमा अझै सुधार गर्ने कुरामा हामी पनि सचेत छौँ छन् चाहिँ यो विषयमा त अब ठिकै छ अब अर्को एउटा विषयमा तपाईँसँग मलाई अलिकति जान मन लाग्यो जस्तो स्थानीय निकायको निर्वाचनको सन्दर्भमा कुरा अलिकति गर्न मन लाग्यो तपाईँहरू यत्रो अगाडि बढिसक्ने हजुर अनि फेरि तपाईँ चाहिँ 20 कदम पछाडि हटेर फेरि अर्को पुरानै शैलीमा निर्वाचन गर्ने भनेर कुरा गर्दाखेरि
तपाईहरुसँग एउटा त कि तपाईहरुसँग क्षमता छैन भन्ने कुरा पुष्टि हुँदैछ कि चाहिँ तपाईहरु अत्यन्त बढी चाहिँ डराइरहनु भएको छ भन्ने कुरा चाहिँ यसले पुष्टि हुन्छ यो के हो यो दुईटा मध्ये होइन हामी नेपालीहरुको एउटा चरित्र के रह्यो भन्दाखि नयाँ स्लोगनमा चाहिँ हामी नयाँ संरचनामा जाने भनेर भन्यौ तर वस्तुगत धरातलमा चाहिँ नयाँ संरचना सबैलाई अप्ठ्यारो जस्तो महसुस भयो र अहिले जुन संरचना आयोगको पनि जुन कुरा छ उहाँहरुले राम्रो मेहनत गर्नुभयो उहाँहरुलाई धन्यवाद दिनुपर्दछ तर एउटा त्रुटि के भयो भनेदेखि अब हिमाली जिल्लामा यस्तो पहाडी जिल्लामा भनेर क्याटेगोरी पनि गर्नुभयो ठिकै छ तिमीलाई यतिवटा कोटा है गाविसको भन्दाखेरि त्यो वैज्ञानिक भएन हेर्नुहोस् पहाडी क्षेत्रमा हामीले सेवा डेलिभर गर्ने हो भने सेवा पुर्याउन सक्ने अवस्था भएको एउटा भौगोलिक अन्ड सुझबुझ चाहिँ राखिदिनु पर्थ्यो जस्तो मेरो सिन्धुलीमा 11 बनाइदिने हो भनेदेखि धेरै राम्रो हुन्थ्यो किनभने कसैले पनि 1.5-2 घन्टाभन्दा बढी त्यो सेवा लिनको लागि हिँड्नु नपर्ने अवस्था हुन्थ्यो तर अब उहाँहरूले 8-7 भनिदिएपछि त्यहाँनिर चाहिँ के भयो भने अहिले सदरमुकाम हुँदा र गाविस जाँदा भनौँ 8-10 गाविसलाई केही फरक नपर्ने अवस्था आयो त्यो 8-10 गाविसलाई किन पेल्ने भनेर हामीले लेखेर दियौँ यस्तै खालको समस्या धेरै जिल्लामा आए एकातिर पहाडी जिल्लामा पनि र तराईको जिल्लामा चाहिँ संविधानको यो जुन क्रिटिकल पक्ष छ नि त्यसले गर्दा तराईको जिल्लामा यसलाई लागू गर्न नसकिने भन्ने खालको उहाँहरूको फेरि सैद्धान्तिक अरू असहमति जस्तो मलाई लागिरहेको छैन के पहिले संविधानमा रहेका हाम्रा असहमतिहरूलाई समाधान गरिदियोस् भन्ने खालको रह्यो यो दुइटै अवस्थाले गर्दा वैशाखमै निर्वाचन गर्नको लागि चाहिँ हामी सक्छौँ कि सक्दैनौँ भन्ने अवस्थामा सरकार चाहिँ एकताल फेरि सोच्नुपर्ने अवस्थामा पुग्यो र अहिलेको पुरानो संरचना जाने भन्ने कुरो चाहिँ के हो भनेदेखि यदि नेकपा एमाले लगायत तराईका दलहरू पनि मानिदिन्छन् भनेदेखि त्यो अवस्थामा पुरानो संरचनामा जाउँ किनभने गाउँ अहिले के गाउँ विकास समिति भनिन्थ्यो त्यसलाई गाउँपालिका भन्ने त संविधान अनुकूल पनि भयो जाउँ भन्ने कुरा गरेको हो र मैले बुझेअनुसार हाम्रो हाइकमान्डको कुरा अनुसार केही नेकपा एमाले पनि यसमा सकारात्मकता देखाएको छ र केही मधेस केन्द्रित दलहरूले पनि सकारात्मकता देखाउनु भएको छ भन्ने बुझेर यो कुरा आएको हो भन्ने मलाई लागेको छ भनेपछि तपाईँहरू सहमतिका नाममा भएका उपलब्धि पनि चाहिँ बरु छोड्न तयार हुने तर सहमति गर्दा जे जे आउँछ गर्दै जाउँ भन्ने खालको पद्धतिमा चाहिँ पुग्नु भएन नेपालका राजनीतिक दलहरू होइन यो सहमति त्यो चाहिँ अलिकति तपाईँले अहिले सोधेको चाहिँ ठिक ठिकै खालको अवस्थामा सोध्नुभयो किनभने यसमा अब हामी मैले पनि फरक मत राख्नुपर्ने अवस्था खासै देखिनँ किनभने अब सहमति नभइकन चुनाव हुँदैन सहमतिको नाउँमै चुनाव सहमति भएपछि मात्रै चुनाव हुन्छ र अर्को पनि सबै दलहरूको आन्तरिक परिस्थिति पनि के छ यसमा भन्नुहुन्छ भने अझै थप कुरा पनि यसमा प्रकाश पारिदिउँ सबै दलहरूको गाउँमा निकाय छ एउटा गाउँ गाविस भनेर भन्छौँ अहिले गाविस गाविसमा निकाय छ त्यो गाविसका सबै दलका कार्यकर्ताले आफूलाई त्यो गाविसको अध्यक्षको रूपमा चाहिँ राजनीतिक भूमिका निर्वाह गरिराखेको छन् 5 गाविस जोडियो भने उनीहरूलाई पनि अलमल हुन्छ उनीहरू पनि त्यसकारण यो अर्को संरचनामा जाँदा त हामी को चाहिँ हुने हो को चाहिँ नहुने हो गाविस अध्यक्ष मेयर उपमेयर लड्छु भन्ने मान्छे वडामा लड्नुपर्ने अहिलेको समग्र राजनीतिक घटनाक्रमले देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर कसैले सोचेनन् भनेर मैले भने अन्यथा चाहिँ नहुने भयो नि त अब यो सहमति अब के छ तपाईँको देश र जनतालाई केन्द्रबिन्दुमा राख्ने हुने सहमति र सहकार्य भन्ने चिजै रहेन नि तपाईँको देश र जनता हो नि मेजर कुरा अहिले त देश र जनता भनेको निर्वाचित प्रतिनिधिहरू त संसदहरू नै हो नि उनीहरूको प्रतिनिधित्व गर्ने अर्को निकाय त छैन नि उहाँहरूले भनेको कुरालाई देश र जनताले भनेको तपाईँहरूले 601 मनाउनु किन सक्नु भएन त मान्नुपर्ने हो मनाउन त के हो भने देश र जनता 601 मात्रै भोट हाल्ने पनि छैन नि सिट नपाउने पनि छन् नि जस्तो के हो भने सत्तामा जानको लागि धेरै भोट आउनु पर्दछ तर यो मा विरोध मात्रै गर्नको लागि त 200 पानेश्वरमा निक्लियो भने गाडी साडी सबै बन्द हुन्छ ठुलो विरोध हुन्छ भनेदेखि त्यो खालको अवस्था हो देश र जनताकै कुरा नसुन्ने भन्ने होइन तर देश र जनताले दिएको मान्यतै सहमतिमा जाऊ भन्ने छ त अब के गर्ने नत्र एउटालाई बहुमत दिन्थ्यो होला नि त बहुमतै दिएको छैन
बहुमत नदिएपछि त अब जसरी सहमतिमा जाऊ भनेको हो हामीले चुनाव सकिने बित्तिकै भनेका पनि थियौँ यो सहमतिको सन्देश हो भनेर यहाँहरूले पनि भन्नुभयो जनताले सहमतिको सन्देश त्यसो भए निर्वाचन किन गरेर तपाईँहरू सहमति गर्नुहोस् दलहरूको बिचमा सहमति गर्नुहोस् जिल्लाहरू गाउँहरूलाई भाग लाउनुहोस् फलानु तलाई भन्नुहोस् एक एकजना प्रतिनिधि तोक्नुहोस् त्यसलाई पनि मानिहाल्छ नि जनताले हामीलाई दिएको म्यान्डेट चाहिँ 4 वर्षको हो र स्थानीय निकायमा जानुपर्ने चाहिँ 4 वर्ष भनौँ न यो स्थानीय निकायको चुनाव पनि भएको छैन चुनाव गराउनु पर्ने एउटा सैद्धान्तिक र संवैधानिक आवश्यकता पनि हो त्यसले गर्दा यो चुनाव गराउनको लागि सहमति गर्ने हो चुनावै नगराउनको लागि सहमति गर्ने संवैधानिक हक छैन कि तपाईँहरूले सहमति गरेरै बनाएको संविधान हो त्यो तपाईँहरूले फेरि सहमति नै गरेर संशोधन गर्नुहुन्छ त्यसमा तपाईँहरू त निश्चित त्यसरी संशोधन गर्ने भनेको अप्राकृतिक देखिन्छ स्थानीय प्राकृतिक त न पहिलो संविधान सभाको निर्वाचनमा भए न दोस्रो संविधान सभाका निर्वाचनका दौरान निर्वाचन पछाडिका केही घटनाक्रमहरूमा भए अप्राकृतिक कामहरू त धेरै गरिसक्नु भएको छ तपाईँहरूले त्यो अप्राकृतिक सहमतिलाई चाहिँ अप्राकृतिक भन्न मिल्दैन दलहरूको बिचमा भएको अप्रासङ्गिक चाहिँ कुनै बेलामा हुन्छन् होइन तर अप्राकृतिक भन्नको लागि अब हामीले जस्तो म पनि त चुनाव समय परिस्थिति सही गर्नको लागि त चुनावमा जितेर आएको बढी भोट ल्याएरै आएको पहिलो हुने निर्वाचन पद समय परिस्थिति अनुकूल नहुँदा र समयलाई ख्याल नगरी त तपाईँहरू चाहिँ सांसदहरूको तलब बढाएर चाहिँ बढाउने कुरामा सहमति गर्नुहुन्छ भने भोलि तपाईँहरूकै म्याद थाप्ने कुरामा तपाईँहरूले सहमति गर्नुहुन्न भन्ने कुरा त कसरी विश्वास गर्नु होइन त्यो कुरा त हो हामीले आफ्नो तलब बढायौँ भन्ने कुरा हो तर हामीहरूको सांसद हुँदाखेरि पनि त अब कतिको पुग्थ्यो भन्ने कुरा सोच्ने मान्छे चाहिँ हुँदो रहेछ होइन म्याद बढाउने कुरामा पनि यो बढ्न सक्छ किनभने म्याद बढाउने कुरामा 1 वर्ष आधा वर्ष 6 महिना कति हुने हो त्योभन्दा बढी जान सक्ने अवस्था छैन व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने तपाईँहरूको तलब बढेको विषयमा म तपाईँहरूको समर्थक नै हुँ सांसदहरूको तलब बढ्नुपर्छ भन्ने कुरामा मेरो पनि समर्थन हो एउटा जनप्रतिनिधिले त्यो अनुसारको सेवा सुविधा पाउनुपर्छ भन्ने कुरामा मेरो पनि समर्थन छ तर खालि समय मात्रै गलत भयो भन्ने मात्रै हो क्या मेरो भनाइ भने तपाईँहरूले यस्तो बेलामा आएर सांसदहरूको तलब बढाउनु भयो जति बेला भूकम्पका विषयमा कुरा उठाउनु पर्ने बेला भूकम्प पीडितहरूका कुरा उठाउनु पर्ने बेला यत्रा जनताका यत्रा ठुला ठुला जल्ला बल्ला इस्युजहरू तपाईँहरूको संसदमा पेस भइरहेको बेला ती सबलाई थाँती राखेर तपाईँहरू सांसदको तलब बढाउने कुरामा केन्द्रित हुनुभयो भन्ने मात्रैमा मेरो विरोध हो समयको मात्रै विरोध हो तलब त समयको मात्रै विरोध डेरा भाडा मात्रै बढाएको हो अस्ति त डेरा भाडा मात्रै होइन ठिक हो मैले त कोठा भाडा चाहिँ पुगेको थिएन धेरै सांसदहरूलाई पैसामा त मेरो कुनै उनी रहेन तपाईँहरूको विरोधै रहेन तर समयको मात्रै कुरा जो मान्छे नीति निर्माणमा बस्छ त्यो मान्छेले पनि यति धेरै अभावमा बाँच्नु पर्यो भने त्यसले कस्तो नीति निर्माण गर्छ कि कुर्सी देऊ जसरी पनि घुमाएर खाऊ भन्ने खालको अवस्था हुनु पर्यो होइन कुर्सी घुमाएर जसरी लुटे पनि हुन्छ भन्ने नलुट्ने वाइट गर्नेलाई चाहिँ अहिले सांसदले यदि आफ्नो कमाइबाट खान्छ कुनै व्यवसाय छैन भने त्यो सांसदलाई खान त पुग्ला नपुग्ला तर डेराबाट तिर्न चाहिँ पुग्ने भयो है हस् मोहन चाहिँ कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँलाई धन्यवाद छ यहाँलाई पनि बोलाउनु भयो आफ्नो कुरा राख्ने मौका दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ दर्शकहरू आज हामीले कुराकानी गरौँ नेपाली काङ्ग्रेसका नेता तथा सांसद मोहन बरालसँग विभिन्न समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ कार्यक्रमको निर्धारित समय सकेको छ कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार